हेलो, म रोशन राज चौधरी फेरि पनि तपाईहरुलाई आफ्नो युट्युब च्यानलमा स्वागत गर्दछु। आज हामी कुरा गर्नेछौँ कफ सिरपको बारेमा। र कफ सिरप मार्केटमा धेरै किसिमको एभाइलेबल छ र हरेक कन्डिसनमा हरेक खालको कफ सिरप दिने गर्दछ, प्रिस्क्राइब गर्ने गर्दछ। र कतिपय मान्छेले के गर्छ भन्दाखेरि कफ र खोकी भयो भने डाइरेक्ट फार्मेसीमा गएर भन्छ कि मलाई कफ खोकी भयो, कफ सिरप दिनलाई। फार्मेसिस्टले के गर्छ भन्दाखेरि त्यसले बडी इन्क्वायरी नगरेर उनीहरूलाई जुनमा बडी मार्जिन दिन्छ त्यो कफ सिरप डाइरेक्ट दिइदिन्छ। र मेन कुरा के छ भन्दाखेरि यो खोकी किन हुन्छ भन्दाखेरि जुन एयर पाइप हुन्छ हाम्रो, त्यसमा कुनै इन्फ्लामेसन या कुनै ब्याक्टेरियल इन्फेक्सन र डस्ट पार्टिकल इन्टर भयो भने उनीहरूलाई के भन्छ भन्दाखेरि अपोज गर्नलाई खोकी हुने गर्दछ। यो रेस्पिरेटरी ट्र्याक्ट जुन हुन्छ त्यसमा धेरै जसो पार्ट हुन्छ। रेस्पिरेटरी ट्र्याक्टमा ल्यारिङ्स, फ्यारिङ्स, ट्र्याकिया, ब्रोन्काई जस्ता पार्ट्सहरू हुन्छ र त्यसमा कुनै डस्ट पार्टिकलहरू आइहाल्यो भने त्यसलाई निकाल्नलाई चाहिँ खोकी र कफ हुने गर्दछ। र यसलाई फर्दर दुईटा पार्ट्समा डिभाइड गरेको छ, ड्राई कफ सिरप र वेट कफ सिरप। र यसका कम्पोनेन्टहरू के हुन्छ भन्दाखेरि डेक्स्ट्रोमेथाफिन, एम्ब्रोक्सल, टर्ब्युटालिन, भसाका, प्रोमिथाजाइन जस्ता कम्पोनेन्टहरू हुन्छ। र हरेक कफ सिरपमा हरेक खाले कम्पोजिसनहरू राखेको हुन्छ, कम्पोनेन्टहरू राखेको हुन्छ। र हामी कुरा गर्छौँ अहिले कि ड्राई कफ सिरपको बारेमा। ड्राई कफ सिरपमा प्राय जसो हामीले के हेर्छौँ भन्दाखेरि डेक्स्ट्रोमेथाफिन जस्ता कम्पोनेन्ट राखेको हुन्छ। र यसले के गर्छ भन्दाखेरि कफ सेन्टरलाई सप्रेस्ड गर्ने काम गर्छ। डेक्स्ट्रोमेथाफिन कफ सेन्टरलाई सप्रेस्ड गर्ने काम गर्छ, जुन कि हाम्रो ब्रेनमा हुन्छ र ब्रेन रिजनमा हुन्छ। र यसलाई अब हामी के हुन्छ भन्दाखेरि कि यसमा अझै कि फ्लेभरिङ एजेन्ट, स्विटिङ एजेन्टहरू जस्तो राखेको हुन्छ। र त्यो कुराहरू वेट कफ सिरपमा नि राखेको हुन्छ। र अब हामी कुरा गर्छौँ वेट कफ सिरपको बारेमा। र वेट कफ सिरपमा एम्ब्रोक्सल, टर्बिटालिन, प्रोमिथाजाइन यी जस्ता कम्पोनेन्टहरू राखेको हुन्छ। र वेट कफ सिरपलाई फर्दर पनि 2 सब टाइप्समा डिभाइड गरेको छ। एउटा एक्सपोटेरेन्ट र एउटा हुन्छ म्युकोलाइटिक एजेन्ट। अब एक्सपोटेरेन्टले हामी नामले नै बुझ्छौँ कि कफलाई के हुन्छ भन्ने निकाल्ने। अब त्यो कफ सिरप लियो भने के हुन्छ भन्दाखेरि कफ निकाल्छ। अब हामीले यसमा कफ छ र ड्राई कफ सिरप लियो भने के हुन्छ, कफ हाम्रो चेस्टमा त्यतिकै बस्छ र त्यो निको हुँदैन, त्यो खोकी निको हुँदैन। वेट कफ सिरपमा हामीले ड्राई कफ सिरप लियो भने त्यो खोकी चाहिँ निको हुँदैन। र अब म्युकोलाइटिक एजेन्टको काम के छ भन्दाखेरि कि म्युकोलाइटिक एजेन्ट के भन्छ भन्दाखेरि अब कफ भएको छ हैन, पेसेन्टलाई कफ भएको छ र त्यो कफ बाहिर निस्किँदैन। एक्सपोटेरेन्ट लियो तर निस्किएन कफ बाहिर, किनभने त्यसको कफ धेरै मात्रामा बसिसकेको छ। र त्यतिखेर के हुन्छ भन्दाखेरि म्युकोलाइटिक एजेन्ट युज गर्ने गर्दछ। म्युकोलाइटिक एजेन्टको मेन काम के हो भन्दाखेरि कफलाई पातलो गरेर बाहिर निकाल्ने काम हो। र यसलाई अब कसरी छुट्याउने भन्दाखेरि कि अब हरेक कफ सिरपमा तपाईको जस्तै कि अब कफ सिरप कुनै कफ सिरप आयो हैन, त्यसमा कि अब सपोज ड्राई कफ सिरप छ र कफ सिरपको नाम हुन्छ र नामको तल तपाईको ठ्याक्कै त्यहाँ लेखेको हुन्छ ड्राई कफ सिरप। यदि सुखा खोकी हुन्छ भने तपाईँ ड्राई कफ सिरप त्यो हेरेर चाहिँ लिनु होला। र यदि कफ आइरहेछ भने हैन, कफ आइरहेछ भने त्यो ठ्याक्कै त्यसको नामको अगाडि नामको तल एक्सपोटेरेन्ट लेखेको हुन्छ, त्यो एक्सपोटेरेन्ट लेखेको कफ सिरप युज गर्नु होला। र यदि कफ निस्केन भने, कफ बसिसकेको छ भने एक्सपोटेरेन्ट एन्ड म्युकोलाइटिक लेखेको हुन्छ, त्यो कफ सिरप चाहिँ तपाईहरुले युज गर्नु होला। र अब यसको म एउटा अझै के भन्न चाहन्छु भन्दाखेरि एउटा यसको भसाका भन्ने मेडिसिनल प्लान्ट हो। त्यो भसाकाको लिफलाई बोइल गरेर चाहिँ ड्रिङ्क गरियो भने कफ चाहिँ निस्किने गर्दछ। त्यो चाहिँ मेडिसिनल प्लान्ट हो।
र यति भन्दै म 2 शब्द यहीँ राख्दछु। मेरो च्यानललाई लाइक र सब्स्क्राइब गरिदिनु होला। जय नेपाल।